तपाईहरुकै माझबाट आएका भूत प्रेतका घटनाहरुलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या ब्रह्ममा हजुरहरुलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घण्टीको चिन्हलाई थिच्न नभुल्नु होला, जसबाट हामीले राख्ने हरेक घटनाहरुको नोटिफिकेसन यानि जानकारी हजुरहरु समक्ष आउनेछ। तपाईहरुको एक सब्स्क्राइब, एक लाइक र कमेन्टले हामीलाई अझ अघि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरुसँग पनि यस्ता अलौकिक र अपत्यारिला घटनाहरु छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा जीमेल आइडी हाम्रो कथा 0@gmail.com मा पठाउनु होला। मेरो नाम सरिता हो, म 24 वर्षको भएँ। यो घटना मसँग 7 महिना पहिला मात्र घटेको एउटा रातको कुरा हो। म जहिले पनि सत्य या भ्रमको कार्यक्रम सुन्दै सुत्ने गर्छु, त्यतिकैमा मलाई रातमा पिसाब लाग्यो। तपाईँहरूलाई त थाहै छ, गाउँघरमा टोयलेट हुँदैन। त्यो दिन पनि अटोप्लेमा लगाएर सुतेको थिएँ म। मेरो आँखा खुल्दा रातको 1:30 बज्दै थियो। म बाहिरको टोयलेटमा गएँ र काम सकाएर फर्किन लाग्दा अचानक मलाई यस्तो लाग्यो कि मेरो काँधमा कसैले हात राखेको होस्। रातमा अँध्यारोमा कसैले समाउँदा म त चिच्याएँ। डरले पछाडि कोच नहेरी म त घरतिर पो भागेँ। म कराएको आवाज सुनेर मेरो बुबाआमा उठ्नुभयो र उहाँहरू म भएको ठाउँमा आउनुभयो। उहाँहरूले मलाई के भयो, किन कराएको भनेर सोधेपछि मैले भर्खर कसैले मेरो काँधमा हात राखेको थियो भनेर भने। उहाँहरूले तिमीले हेरे थियौ को थियो भनेर सोध्नुभयो। मैले डरले गर्दा भागेँ नि, कहाँ हेर्नु भने। तर त्यस रातपछि मेरो जीवनमा केही परिवर्तन आयो। म आफ्नो धुनमा बाटोमा हिँडिरहेको मान्छे, म बाटैमा बेहोस हुन्थेँ। पहिले त्यस्तो कहिल्यै हुँदैन थियो। म नराम्रोसँग दुब्लाउँदै थिएँ, मेरो स्वास्थ्य धेरै बिग्रेको थियो। एकरात मलाई राम्रोसँग निन्द्रा लागिरहेको थिएन। एक सेकेन्डको लागि मेरो आँखा बन्द भएको थियो। मेरो कानमा त झ्याउकिरीको आवाज गुन्जिन थाल्यो। आँखा खोल्दा त म गाउँको बाटोमा पो थिएँ। तपाईँहरूलाई सुन्दा अचम्म लागिरहेको होला, तर साँच्चैमा म गाउँको बाटोमा थिएँ। म मेरो घरभन्दा 500 मिटर टाढा थिएँ। मात्र एक सेकेन्डको लागि आँखा बन्द गरेको थिएँ मैले, र म अचानक घर बाहिर। डरले म भाग्दै घरतिर लागेँ। पछाडिबाट कोही हाँसेको जस्तो आवाज आइरहेको थियो। म त्यो हाँसोले झन् डराएर डरमा मलाई बाटोमा होसै भएन र डरै डरमा म बेहोस भएर लडेछु। मेरो आँखा खोल्दा म स्वास्थ्य चौकीमा थिएँ। मेरो बुबा आमाले भन्नुभयो कि गाउँको एउटा दाइले मलाई उठाएर यहाँ ल्याउनु भएको थियो। धेरै उपचारपछि मलाई घरमा ल्याइयो, तर पनि मेरो स्वास्थ्यमा केही सुधार भएको थिएन। अब चाहिँ घरमा मलाई सायद के अलौकिक समस्या चाहिँ हो भनेर उहाँहरूले धामी या जान्नेहरू लिएर आउनुभयो। एउटा धामीले कुनै प्रेतको छाया चाहिँ परेको हो भन्ने भन्नुभयो। कहिलेदेखि र कसरी भनेर चाहिँ थाहा भएन, तर पक्कै पनि एउटा प्रेत बाधा थियो मलाई। त्यो जान्नेले एउटा हाँडी र एउटा कात्रो मगाउनु भयो र मगाएर उहाँले पूजाआजा गरेर त्यो हाँडीमा त्यो प्रेतलाई बाँधेर कात्रोले पोको पार्नुभयो र अबदेखि छोरीले दुःख पाउँदिन भन्नुभयो र त्यो हाँडीलाई लिएर जानुभयो। मेरो नाम साहिल श्रेष्ठ हो, मेरो घर कञ्चनपुरको पुनर्वासमा हो। हाल म रोजगारको सिलसिलामा कतार आएको छु र म आएको करिब 2 वर्ष हुन लाग्यो। मसँगै मेरा 2 साथीहरू पनि आएका थिए, सागर र कृष्ण नाम गरेका, र हामी 3 जनै एउटै रुममा बस्ने गर्छौँ। हामीहरू होटेलमा रुम बोयको काम गर्छौँ। त्यही क्रममा एक दिन हामीसँग यो अलौकिक घटना घटेको थियो। हामीसँग नभनौ, मसँग चाहिँ घटेको थियो। एक दिनको कुरा हो, मेरो डे ड्युटी थियो र सधैँ चाहिँ म रुममा आउन पर्दाखेरि काम सकेर रुममा आएँ र साथीहरू चाहिँ रुममा ड्युटीमा जाने बेला हुन लागेको थियो र 10 बजेदेखि साथीहरूको ड्युटी थियो। उनीहरू सधैँ चाहिँ ड्युटीमा लागे, म चाहिँ खानासाना खाएर खाटमा सुत्नको लागि पल्टेँ। सायद 12-15 घन्टाको ड्युटीले गर्दा थाकेर होला म निधाउन पुगेछु। एक्कासी म बिउजिँदा
रातिको झन्डै 2-3 बजेको थियो। अचानक मेरो आँखा मेरो कोठामा रहेको साथीको खाटमा पर्यो। साथीको खाटमा कोही लम्पसार परिरहेको थियो। त्यसको अनुहार मैले देख्न सकिरहेको थिइनँ। मैले सोचेँ मेरो साथी फर्क्यो होला। तर साथी फर्केपछि पनि साथीले मोबाइल चलाएर बस्थ्यो। त्यत्तिकै ढलेर त बस्दैनथ्यो आउने बित्तिकै, तर त्यसले मोबाइल पनि चलाइरहेको थिएन। मैले सोचेँ म उसँग कुरा गर्छु, तर मेरो मुखबाट के आवाजै निस्किँदैन। म आफ्नो जिउको अङ्गहरूलाई चलाउन खोज्छु, तर मेरो जिउका अङ्गहरू पनि चलिरहेका थिएनन्। म अचम्म र डर दुवैमा थिएँ कि मलाई के भयो। म आफ्नो जिउ चलाउन सकिरहेको छुइनँ, बोल्न सकिरहेको छुइनँ, र त्यो उताको साथी चुपचाप बसिरहेको छ, भनौँ सुतिरहेको छ। तर उसको अनुहार मैले देखेको थिइनँ। ऊ भित्तातिर हेरेर पल्टिरहेको थियो। म बोल्ने र चल्ने चटपटाउने प्रयास गर्दा गर्दै त्यो साथीपट्टि हेर्दा हेर्दै कतिखेर निदाएँ मलाई नै थाहा छैन। भोलिपल्ट मेरो निन्द्रा मेरो साथीहरूले खचघचाएपछि खुल्यो। मैले साथीहरूमध्ये 2 नै सोधेँ कि राति तिमीहरूमध्येमा कोही 1 आएको थियो भनेर, तर ती 2 कोही पनि रातमा आएको थिएन भनेर उत्तर दिए। त्यसपछि म अलिकति सोचमा पनि पढेँ, किनकि हाम्रो कोठाको चाबी हामी 3 बाहेक अरू कोहीसँग पनि थिएन। यदि यी 2 आएका थिएनन् भने राति मेरो कोठामा को आएको थियो र साथीको त्यो खाटमा को सुतिरहेको थियो। मेरो साथीहरूले त अझ मलाई त एक्लै भएर अनेक कुरा सोचेर बसिस् होला, मनमा अनेक कुरा खेलाएर बसेको कारण तैँले त्यस्तो देखेको होस् भनेर भने, तर मलाई थाहा छ कि त्यो मेरो भ्रम पनि थिएन र मेरो सोचको कारणले निस्केको पनि होइन। त्यहाँ पक्कै पनि कोही त सुतिरहेको थियो। मैले एकचोटि अब सिक्युरिटी दाईलाई भनेर सिसिटिभी क्यामेराको चेकिङ गर्ने विचार गरेँ, जहाँबाट करिडोरको फुटेजहरू हेर्न सकिन्थ्यो। म गएर सेक्युरिटी दाईलाई सबै कुरा भने। हामीले क्यामेराको भिडियो पनि हेऱ्यौँ, तर रातको त्यो समयमा मेरो कोठामा कोही गएको थिएन। त्यसपछि त झन् मेरो मनमा अनेक कुरा खेल्न थाले। भोलिपल्ट पनि केटाहरू त ड्युटी गए, म फेरि एक्लै परेँ। एक्लै परेपछि मेरो मनमा हिजोकै कुरा खेल्न थाल्यो। हिजोको कुरा खेल्न थाल्यो के भन्नु, हिजो रातिको त्यो डर नाच्न थाल्यो कि आज राति पनि त्यहाँ कोही आयो भने मैले के गर्ने। त्यही सोचमा म त्यो साथीको खाटपरि हेर्दा हेर्दै कतिखेर निदाएँ मलाई त थाहै छैन। भोलिपल्ट केटाहरू आउँदा नै मेरो निन्द्रा खुल्यो। धन्न त्यो रात चाहिँ केही भएन। यो घटनाको लगभग 1 रातिको 12-1 झापाको एउटा सकिम हुसेन नाम गरेको मुस्लिम दाई, करिब 43 वर्षको थियो दाई, माथि बस्थ्यो तेस्रो तलातिर। हामी आफ्नो कामबाट त्यो दिन चाहिँ राति फर्किँदैथ्यौँ। फर्केर माथितिर जाँदै गर्दा त्यो दाई कराएको सुन्यौँ। हामी दौडिँदै मासतिर गयौँ र के भयो भनेर सोद्धा दाईले त कोठामा कोही सुतेको छ भन्नुभयो। हामीले गएर हेऱ्यौँ भित्र, तर त्यहाँ कोही थिएन। भोलिपल्ट दाई डरो बिरामिनु भएको थियो। केही दिनसम्म औषधि खाएर उहाँ ठिक हुनुभयो। त्यसको केही दिनपछि रमदान सुरु भयो र रमदानमा उहाँले पनि उपवास राख्नुभएको थियो। मेरो मनमा यो कुरा पनि थियो कि मसँग र त्यो दाईसँग के घट्यो, हामीले को देखेका थियौँ। एकजना त्यहाँ काम गर्ने पुरानो मालीदाई थिए। त्यही मालीदाईलाई के भूत हुन्छ भनेर मैले एक दिन सोधेँ। मालीदाईले मेरो कुरा सुनेर भन्नुभयो, तिमीले तिम्रो रुममा कोही देख्यो हो सुतिरहेको भनेर पो भने। मैले कसरी थाहा भयो भनेर सोधेँ। दाईले भन्नुभयो, पहिले एकजना बङ्गाली त्यही कोठामा बस्थ्यो र सुत्ने गर्थ्यो। एकचोटि सुतेकै अवस्थामा त्यो मरेको रहेछ र त्यो कहिलेकाहीँ त्यो बिल्डिङको मान्छेहरूलाई छल गर्न आउँछ भनेर भन्नुभयो। बल्ल मेरो मनले बुझ्यो, सायद त्यो दिन उसकै आत्माले मलाई छल गर्न खोजेको थियो। र म हरेक रात आफ्नो कुलदेवतालाई र 33 देवतालाई सम्झेर सुत्ने गर्छु र त्यो घटना या त्यस्तो घटना फेरि घटेको छैन। पछि घट्यो भने म फेरि हजुरहरूसँग अवश्य बाँड्नेछु। नमस्ते, पशुपतिनाथले सबैको रक्षा गरून्। यो घटना हामीलाई रत्नजीले पठाउनु भएको हो। हुन त यो घटना
मसँग चाहिँ भएको होइन। म सिनामङ्गलमा बस्छु, यहाँ हाम्रो घर छेउमा एउटा फर्निचर कारखाना छ। त्यो कारखाना निकै ठुलो छ र त्यहाँ चाहिँ एउटा चौकीदार बुढो बाजे थियो। हेर्दा नै ओहो भन्ने खालको बुढो बाजे, सेतो दाह्री, सेतो जुङ्गा, तर ढाड बाङ्गो चाहिँ भएको थिएन। जहिले त्यही कारखानाको ढोकामा उभिरहेका हुन्थे, मसँग केही बोल्दैनथे। एक दिन म घरबाट बाहिर जाँदा बाजे ढोका अगाडि नै थिए। मलाई एउटा चुरोट सल्काउन मन लाग्यो, तर खल्तीमा लाइटर रहन्छ। त्यसपछि मैले त्यो बाजेलाई बाजे लाइटर छ भनेर सोधेँ। उहाँ केही बोलेनन्, चुपचाप खल्तीमा हात हाले र खल्तीबाट लाइटर निकालेर दिए। चुरोट सल्काएर म आफ्नो बाटो हिँडेँ। त्यसकै दुई चार दिनपछि म त्यो बाटोबाट फर्किँदै थिएँ। म अफिस सिद्धाएर फर्किरहेको थिएँ। त्यो बाजेले मलाई डाके, मलाई डाकेर बाजेले एउटा चुरोट पाउन भने। राति पसलहरू बन्द भइसकेका थिए, त्यसै कारण उहाँलाई चुरोट खान त मन लागे रहेछ तर पाएनछन्। यसरी चाहिँ हाम्रो मित्रताको सुरुवात भएको थियो। त्यो रातदेखि प्राय म फर्किँदा बाजेसँग एउटा एउटा चुरोट खान्थेँ र घर गएर सुत्थेँ। एक साँझ मेरो छुट्टीको दिनमा साथीको घरबाट फर्किएको थिएँ। त्यो साथीले मलाई उसको आफ्नो डराएको अनुभव या उसलाई तर्साएको अनेकौँ अनुभवहरू घटनाहरू सुनाएको थियो। त्यो बाजे भएको ठाउँमा पुगेर हाम्रो एउटा एउटा चुरोटको कार्यक्रम सुरु भयो। चुरोट सल्काउँदै गर्दा हामी गफ पनि गर्थ्यौँ थोरै थोरै। गफै गफमा बाजेले आज त शनिबार, तपाईँको त छुट्टी हुन्छ त बाबु, फेरि कता गएर आउनु भएको भनेर सोधेँ। मैले पनि साथीको घर गएको र साथीले आफूलाई भूतप्रेतको अनेक गफ सुनाएको बताएँ र अलिकति हाँसो उडाए जस्तो पनि गरेँ। त्यो बाजेले मलाई भूत प्रेत या त्यस्तो शक्ति साँच्चै हुन्छ नि बाबु भने। मेरो उमेरको साथीले भन्दा त मलाई गफ जोत्या जस्तो या गफ पेल्या जस्तो लागेको थियो, तर जब एउटा पाको व्यक्ति जसको कपाल र दाह्री जुङ्गा उमेर र अनुभवले फुलेका थिए त्यस्तो व्यक्तिले भनेपछि भने मेरो उत्सुकता बढ्यो। उहाँको कुराले यस्तो भान त भइरहेको थियो कि उहाँले पनि यस्तो केही शक्तिको सामना या यस्ता अलौकिक घटनाको अनुभव त पक्कै गर्नुभएको छ। मलाई जिज्ञासा भइहाल्यो र आफ्नो जिज्ञासा मेटाउनको लागि मैले उहाँसँग एउटा प्रश्न गरेँ, तपाईँले पनि यस्तो केही चिज देख्नु भएको छ र बाजे? अनि गएर चाहिँ उहाँले मलाई भन्नुभयो, उहाँको घर चाहिँ जोमसोम हो खासमा, र बाजेको कथा बाजेले भनेअनुसार नै भन्छु म। मेरो बाउ र दाई चाहिँ दाउरा काटेर बेच्ने गर्थे। उहाँहरू जङ्गल गएर दाउरा काटेर बेच्थे। म पनि कहिलेकाहीँ उनीहरूसँग जङ्गलमा जाने गर्थेँ। मलाई चाहिँ सजिलो थिएन, धेरै कर गरेपछि मात्र मलाई जान दिन्थे किनकि म सबैभन्दा सानो थिएँ। एक दिन बाउ र दाई जङ्गलमा जान लाग्दा मैले उहाँलाई म पनि जान्छु नि भनेर भने। त्यो समयमा हिउँद आउन लागेको थियो, हिउँद परेपछि सुकेको दाउरा पाइँदैन थियो। त्यही भएर त्योभन्दा अगाडि नै हामीले थुप्रै दाउरा काटेर बेच्नुको साथसाथै आफूलाई पनि राख्नु थियो। पहिले त बाउले मानेनन्, किन जाने पर्दैन त घरमै बस, दाई र म मात्रै घर आउँछौँ नि, त सानै छस् भने। तर जे होस् दाईले चाहिँ मेरै साथ दिए र भने, हे बुवा पहिले नि त कहिले गइरहन्छ नि, आज के भयो नि, आज लगेर चाहिँ के बिग्रिन्छ र। अब दाईले भनेपछि र मैले जिद्दी गरेपछि बल्ल मलाई लिएर जाने भए। मेरो दिन दशा बिग्रेको त्यही भएर मैले जिद्दी गरेको रहेछु सायद। हामीसँग हाम्रो घोडा पनि थियो, दाउरा तिनैमा बोकेर ल्याइन्थ्यो। हाम्रो बुबा दाईहरू जुन चाहिँ सुकेका छन् रुख त्यो नै बेच्थे र नसुकेका चाहिँ आफ्नो घरमा लगेर साँच्थे। त्यसरी नै हामी रुख काट्दैथ्यौँ र हामी तिनजनै एकअर्काबाट अलि दूरीमा थियौँ र तिनजनै आफ्नै धुनमा बन्चरो मचाइरहेका थियौँ। जब म रुखमा बन्चरो बजाउँदै थिएँ त्यही बेलामा म भन्दा केही पर एउटा राम्रो खरा आएर उफ्रिन थाल्यो। म अलि सानै भएकोले मलाई खरा आयो मन पर्यो र मैले सोचेँ कि यसलाई समाएर लगेर पाल्न पाए नै हुन्थ्यो। अब सानोमा अनेक सोच आउने, अब त्यसलाई समाउन सकिन्छ सकिँदैन त दिमागमा छैन, मात्र यसलाई समाएर घरमा लाने, अब त्यो घरमा कुखुरा समाउनु त गाह्रो पर्छ, त्यो जङ्गलको खरायो। तर बच्चाको बुद्धि नि, के गर्नु,
म त्यसपछि त्यो खोराए भएतर्फ भाग्न थालेँ। म त्यो खोराएतर्फ जाँदाखेरि अब समाउँछु भनेर दौड्या छु, तर त्यो खरालाई कहाँबाट समाउन सक्नु? खरायो ओह्रालोतिर होइन, टुप्पोतिर माथितिर पो भाग्यो। म पनि त्यसको पछाडि पछाडि भागेँ, तर त्यो खरायो माथिबाट अब हामीले रुख काटिरहेको विपरीत दिशातिरको ओह्रालोतिर झर्न थाल्यो। म पनि आज त यसलाई छोड्दै छोड्दिनँ भनेर त्यसकै पछाडि लाग्न थालेँ। बाहु र दाई आफ्नै धुनमा रुख काट्दै थिए, म चाहिँ त्यो खरायोको पछि भाग्दा भाग्दा एउटा झर्ना छेउमा पुगेँ र त्यो खरायो कुन चाहिँ दुलोमा छिर्यो छिर्यो थाहै छैन। हेर्दा हेर्दै खरायो हरायो। घाम अस्ताइसकेको थियो र साँझको गोधुली प्रकाश आउन थालिसकेको थियो, तर मलाई होसै छैन म कहाँ आइपुगेँ, कति टाढा आइपुगेँ भनेर। अघि खरायोको पछि भाग्ने धुनमा मलाई त होसै रहेनछ कि म कहाँबाट त्यहाँ पुगेँ र कहाँ छु भनेर। मलाई यो सोच्न धेरै गाह्रो भयो, किनकि चारैतिर रुखहरू पनि उस्तै उस्तै खालका, बाटोको नाममा केही थिएन, पाखै पाखा दौड्या हो म। बिस्तारै बिस्तारै अँध्यारो छाउन थालेको थियो, किनकि त्यहाँ रुखहरू पनि ठुला ठुला थिए। मलाई तनाव भयो, म यो पनि सोच्दै थिएँ कि मेरो बाउ र दाइले त मलाई पक्कै खोज्दै आउँछन् र मलाई लिएर जान्छन्, तर उहाँहरू कता थिए अतो पतो छैन। म कराइरहेको पनि थिएँ, तर उहाँहरूको आवाज आइरहेको थिएन मलाई, र सायद मेरो आवाज पनि उहाँले सुन्नुभएको थिएन। त्यत्तिकैमा म एउटा रुख जसमा उभिएको थिएँ, जसको अगाडि कसैले आले भनेर बोलायो। त्यो बाजेको नाम आले मगर थियो। म आवाज आएको दिशामा हेर्दा त्यहाँ एउटा अग्लो कालो छाया थियो र मलाई बोलाउँदै थियो। त्यसलाई देखेपछि के को त्योतिर भाग्नु, म त विपरीत दिशातिर भाग्न थालेँ र जहाँ पुगेर म रोकेँ त्यतातिर त झन् धेरै मान्छेहरू हाँसे जस्तो, कहिलेकाहीँ रोए जस्तो र कलाइङ मलाइङ आवाजहरू आउँदै थियो। डरको कारण मेरो जिउ चिसो हुँदै थियो। डरको कारण जतातिर भागे पनि यताउ यताउ भनेको आवाज मात्रै आउँथ्यो। म यति डराएँ कि भाग्दा भाग्दा एक ठाउँमा त म लडेँ पनि। त्यत्तिकैमा मलाई लडेको बेलामा कसैले मलाई पछाडिबाट कोठालामा समायो र जुरुक्क उचालेर लग्यो। त्यसले मलाई उठाएर एउटा ढिस्कोमा लगेर पल्टायो। डरले गर्दा म त्यहीँ बेहोस पाएँ। जब म उठेँ म हडबडाउँदै उठेको थिएँ। मलाई यस्तो पनि लागेको थियो कि मानौ कसैले मेरो नाम लिएर उठाएको होस्। मैले मलाई कसले बोलाएको भनेर हेर्दै हेरिनँ, जुरुक्क उठेँ। तल बाटो देखिएको थियो, म त्यतैतिर दौडेँ। म बाटोमा पुग्दा एउटा गाडी त्यहाँ आइपुग्यो र त्यो गाडीवालाले गाडी रोक्यो। मलाई बाटोमा देखेर उसले सोध्यो कि यति बिहान बिहान कहाँबाट आयो भनेर। डरको कारण मुखबाट केही बोली फुट्या भए त के, सायद उसले मेरो मनोदशा बुझ्यो र मलाई गाडीमा हालेर गाउँमा लग्यो। त्यो गाउँ हाम्रो गाउँबाट एक डाँडो पछाडि थियो। उहाँले कहाँबाट आएको भन्दा मैले उहाँलाई त्यो डाँडा पछाडिबाट भन्ने इसारा गरेँ। उहाँलाई हाम्रो गाउँ थाहा थियो। उहाँले मलाई थोरै दुध पिउन दिनुभयो र केही तातो चिज खाएपछि मेरो जिउमा बल लाग्न थालेपछि मैले उहाँलाई आफूसँग यस्तो यस्तो भयो भनेर सबै घटना भने। उहाँले मेरो बुबासम्म खबर पठाउनु भयो। त्यसपछि गाउँमा त्यो बच्चा यता भयो खबर पाएपछि मेरो बाउ र दाई मलाई लिएर गए। घर जाँदा पनि म डराएको चाहिँ थिएँ। बुबा दाईले पनि त्यो रात मलाई कति बोलाउनु भयो अरे र खोज्नु भएको रहेछ, तर उहाँहरूले भेट्नु भएनछ। उहाँले पनि के भयो भनेर सोद्धा मैले उहाँहरूलाई सबै कुरा बताएँ। म लगभग एक हप्ता बिरामी भएँ। त्यसपछि बुबाले एउटा लामालाई लिएर आउनुभयो। लामाले जब मेरो झारफुक गर्यो तब लामाले भन्यो कि जसले उसको कठालो समाएर उसलाई त्यो ढिस्कोमा लगेर राखेको थियो उसले चाहिँ उसलाई नराम्रो शक्तिहरूबाट बचाएर टाढा ठाउँमा लगेर राखेको थियो। मतलब जहाँ जो चाहिँ नराम्रा प्रेतहरू या आत्मा जसले दुःख दिने खालका थिए, जसले रुएर कराएर उसलाई डराइरहेका थिए, उसलाई तिनीहरूबाट बचाएर त्योभन्दा टाढा लगेर ढिस्कोमाथि लगेको थियो जहाँबाट त्यो बाटो देखिन्थ्यो। लामाले यी कुरा भनिसकेपछि उसको पूजाआजा गरे, थोरै केही मन्च्याए र एक हप्तासम्म त ठिक भएको थिएन।
तर थोरै थोरै गरेर बाजेपछि ठिक भए। बाजेको त्यो घटना सुनेर त मलाई बाटोमा जाँदा पनि मेरो दिमागमा कतै देखिन्छ कि केही आवाज आउँछ कि भन्ने लागिरहेको थियो, तर धन्न केही आएन पनि। र मैले चाहिँ आजसम्म त्यस्तो केही महसुस गर्न परेको छैन र नपरोस् पनि।